केही कुरा खुड्किला चढेर चाहिँ जीवनमा जो खुसी यात्रा गर्न चाहने मान्छेहरूको लागि है त यो चाहिँ वास्तवमा के त भन्दाखेरि चाहिँ हामी यदि फ्री लेभल अर्थात् डिएक्सएनमा मेम्बर बनाइसकेपछि पार्टनर हो अर्थात् यो पार्टनरहरूलाई बिर्सिनु हुँदैन भनेर जो तथ्य कुराहरू बुझ्ने मान्छे चाहिँ कतिजना हुनुहुन्छ सबभन्दा पहिले यो कुरा त बुझ्नु भयो हजुरहरूले आफूले मेम्बर बनाउँदैन भनेको कोही पनि साथी पार्टनर बिजनेस पार्टनर नबनाएको मान्छे चाहिँ कतिजना हुनुहुन्छ एकजना पनि बनाएको छैन एकजना पनि बनाएको छैन एकजना पनि बनाएको छैन तपाईँहरूलाई मेरो तर्फबाट नम्बर एक तपाईँहरूलाई मेरो तर्फबाट किन भन्दाखेरि तपाईँहरूको लागि चाहिँ यो कुरा अलिकति अहिले नै लाग्दै हुँदैन तर पनि सुनिरहेको तर जो मान्छे एकजना दुईजना तिनजना गरेर चाहिँ साथीहरू बनाउनु भएको छ जस्तै बिजनेस पार्टनरहरू बनाउनु भएको छ बिजनेस या मेम्बर बन्दैन डिएक्सएन डिएक्सएनमा मेम्बर बनाउँदैन मेम्बर त अरू संस्थाले बनाउँछ अघि संस्था भारतीय सङ्गठनको एकजना अध्यक्ष साथीलाई चाहिँ मैले भरिपूर्ण एक घन्टा पढाएर आएको छु त्यसले गर्दाखेरि चाहिँ मेम्बर त्यहाँ बन्छ यो डिएक्सएनमा मेम्बर होइन यहाँ चाहिँ पार्टनर बन्छ सक्यो पार्टनर बन्छ त्यो पार्टनर त बेसिनु भएन भने तपाईँको सक्सेस सफल बन्ने मान्छेले त्यो गर्छ जो पार्टनर बनाउँछ त्यसले गर्दाखेरि चाहिँ अब हामी डिएसएनमा आफ्नो बिजनेस पार्टनर बनाउने हो भने चाहिँ विकली हप्तामा एक यो त लेख्दै सर एक हप्तामा जस्तै नम्बर एक एक हप्तामा आफ्नो पार्टनरसँग कम्युनिकेसनको जरुरी पर्छ कम्युनिकेसन कस्तो खालको कम्युनिकेसन चाहिँ आवश्यकता पर्छ भन्दाखेरि चाहिँ जो मान्छे जस्तो किसिमको छ अर्थात् जुन किसिमले चाहिँ तपाईँको कुरा सुन्छ र जुन किसिमले चाहिँ तपाईँलाई फलो गर्न चाहन्छ त्यो किसिमको इन्फर्मेसन र उहाँसँग लिएर डिल गर्नु आवश्यकता छ मान्छे आज स्टार एजेन्ट भएर फेल गर्छ मैले देखेका छु धेरै स्टार एजेन्टहरू अझै यहाँ इमिरातमा त धेरै स्टार एजेन्टहरू फेल भएको देखेका छु जस्तै स्टार एजेन्ट हुने यही कुरा अघिदेखि धेरै कुरा चलाएको थियो त्यही भएर मैले यही कुरा गर्दैछु जस्तै 4500 फिफ्टी क्रस भयो 4500 फिफ्टी क्रस भइसक्यो आफ्नो स्टार एजेन्ट लेभलमा पुग्छ र यो थाहा छैन कि म यो फ्री लेभलको मान्छे हो मैले मेरो कसरी प्रोडक्ट फ्री आउँछ यो थाहा छैन कारण किन त भन्दाखेरि चाहिँ एक्जाम्पल तपाईँ यहाँ जोइन हुनुभयो तपाईँको ग्रुप स्टार एजेन्ट एभब हुँदाखेरि 15 माथि मेम्बर हुँदो रहेछ यहाँ चाहिँ मैले अहिलेको क्यालकुलेसनमा एभब मैले हिसाब गर्दाखेरि चाहिँ स्टार एजेन्ट लेभलमा पुग्नलाई चाहिँ 15 माथि मान्छे हुँदो रहेछ 15 चाहिँ विकली यहाँ स्टार एजेन्ट कतिजना हुन्छ कतिवटा एसएमएस गर्नुहुन्छ प्रत्येक आफ्नो 15 तपाईँ एकजना स्टार एकजना सर सर चाहिँ स्टार एजेन्ट सर पनि स्टार सर पनि स्टार एजेन्ट सबै प्रायः सर पनि स्टार सर विकली यी सबै 15 आफ्नो ग्रुपको मान्छे जति पनि इनिसियल यहाँ छ विकली तपाईँहरूले कम्युनिकेसन कन्ट्याक्ट गर्नुहुन्छ किन त भन्दाखेरि एउटा कुरो के त भन्दाखेरि चाहिँ हामी फेल किन हुन्छौँ त भन्दाखेरि चाहिँ हाम्रो पार्टनर हुन्छ यो 15 त 15 चाहिँ के भनेर ल्याएको छ त डिएक्सएनमा फस्नुपर्छ फस्ने ठाउँ भनेर ल्याएको के भनेर ल्याएको के भनेर ल्याएको जिन्दगी बन्छ फ्री बन्न सकिन्छ बिजनेस मेन बन्न सकिन्छ यहाँबाट स्वास्थ्य पाइन्छ मान्छेलाई स्वास्थ्य दिलाउनु मिल्छ यहाँबाट पैसा मैले पाएको छु त्यो पैसा तपाईँले पाउँछ भनेर ल्याएको होइन उनीहरू स्टार एजेन्टको मुनिका 15 मान्छेलाई विकली अहिलेको जमानामा आएर पनि एउटा एसएमएस उसलाई उसको अनुसार उसको जो विचार अनुसार उसको जुन सेन्स अनुसार एउटा एसएमएस पनि गर्न सकिएन भने जिन्दगी के जिन्दगी अब बल्ल बल्ल 1 तारिकदेखि 31 तारिकसम्म उसको आफ्नो सिएसएसमा हेर्छ 10.10 पिपी पनि भएको हुँदैन कारण किन
कम्युनिकेसनको कमजोरीले उहाँको विचार प्रविधि अनुसार एसएमएस एउटा एसएमएस पनि छैन, 15 जना बिजनेस पार्टनरहरूलाई चाहिँ खाल्डोमा हालेछ। बिजनेस पार्टनर बन्न ल्याएको, बिजनेस पार्टनर बनाउन ल्याएको, भविष्य उसको सुधार्नको लागि ल्याएको, तर उसको भविष्य होइन, उसको भविष्य सुनिश्चित गर्न ल्याएको भनेर चाहिँ उसलाई चाहिँ ढाँटेको जस्तो चाहिँ महसुस भइसकेको छ। अब त्यो मान्छेले तपाईँको एसएमएस त के फोन गर्दा उसलाई भेट दिने समेत लोकेसन चेन्ज गरिसकेको छ, त्यसले गर्दा त्यो चाहिँ वास्तविकता मान्छे यहाँ फेल, यो फेल हुनबाट चाहिँ अर्काको भविष्यको लागि तपाईँ चाहिँ अलिकति चिन्तित रहनुहोस्। अर्काको भविष्यको निमित्त चाहिँ तपाईँ चिन्तित रहनुभयो भने तपाईँको भविष्य त आफै बनिहाल्छ। जिएसएमको सिस्टम त्यत्तिकै बनेको हो र यो सिस्टम कसैले ढाँटेर हुन्छ र कसैले छलेको भरमा हुन्छ र हुँदैन, हुँदैन, किनकि यहाँ डिएक्सएममा धेरै आवश्यकता छैन मान्छे, धेरै आवश्यकता छैन मेरो मान्छे। मैले पटक पटक तपाईँहरूलाई 10 बार 12 पल्ट महिनामा दिनै हप्ता दिन दिनै दिनको बिहान 9 बजेदेखि 12 बजेसम्म तपाईँहरूलाई पटक पटक भनिहाल्छ छ डिएक्सएममा एकजना मान्छे काट्यो। म कतिजना मान्छे हो र सुजन लिम्बू कतिजना मान्छे हो, कतिजना मान्छे हो, कतिजना मान्छे अरे, एकजना मान्छे सुजन लिम्बू, सुजन लिम्बू एक दिन एकजनाले एउटा मेम्बर बनाएको थियो, एक दिन एकजनाले एउटा मेम्बर बनाएको थियो, आज त्यही एउटा मेम्बरको पछाडि थुप्रै मेम्बर छ, थुप्रै बिजनेस पार्टनर छन्, थुप्रै डायमन्ड जन्मिसकेका छन्, थुप्रै डबल डायमन्ड भइसकेका छन्, थुप्रै स्टार चेन बनिसकेका छन्, थुप्रै रुबी बन्दैछन्, थुप्रै मेम्बर जोइन हुँदैछ। भनेपछि एकजना हो सुजन लिम्बू, सुजन लिम्बू एकजना हो त होइन, होइन रहेछ, थुप्रै हजार रहेछ, थुप्रै हजार रहेछन्। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू पनि म यो 15 जना तपाईँहरूको मेम्बर, तपाईँ फ्री लेभलमा पुग्नुभएको छ भने, यदि पुग्ने हो भने, किनकि तपाईँले उहाँलाई सपना देखाउनु भएको छ, त्यो सपनाको ठाउँमा त्यो सपना टेकाउनु पर्ने तपाईँको कर्तव्य हो, त्यो सपनामा पुर्याउने काम तपाईँको कर्तव्य हो, त्यो कर्तव्यमा तपाईँ पुग्न सक्नुहुन्न भने तपाईँ त्यो लिडरसिप होइन, तपाईँ सक्सेस होइन, तपाईँ लाइफमा फ्री पनि बन्न सक्नुहुन्न। म यो तपाईँहरूलाई च्यालेन्ज गर्न सक्छु किनकि वास्तवमा हामी यहाँनिर फेल भएको छौँ। स्टार एजेन्ट भयो 45 जना मैले मेरो मान्छे 45 जना मान्छेलाई 45 वटा एसएमएस महिना दिनमा छैन, कहाँदेखि आउँछ यस अफिसमा आउँछ त्यो एसएमएस? फेसबुकमा एसएमएस गर्नलाई चाहिँ 50 दिरहम लागे जस्तो चाहिँ महसुस गर्छ मान्छेले, अनि आउँछ त्यो उसले चाहिँ बिजनेस पार्टनरहरूले आफ्नो पार्टनर बनाउन ल्याएको, हाफ अधिकार उसलाई दिन ल्याएको, उसलाई चाहिँ शत्रु जस्तो मानिया छ, त्यो जिन्दगी हो? त्यो पार्टनर बन्न सक्छ? इट इज नट जो, यो मैले चोकेर छैन तपाईँहरूलाई, किनकि जीवनमा साँच्चै जिन्दगीमा साथी नै हो भने साथीलाई आदि अधिकार दिनु परेन ल। मैले जे पाएको छु त्यो अधिकार उसलाई यदि पाउँछ भने उसलाई यो ठाउँसम्म आँखा खोलिदिने काम त हामीले गरिदिनु पर्छ, यहाँसम्म यहाँसम्म आउन नसके पनि ऊ यहाँ यो प्रेजेन्टेसन ट्रेनिङहरूमा बस्नु नसके पनि टेबलसम्म आउनु त सक्छ नि त, टेबलसम्म आएर बस्ने यदि जान छ भने एक कप कफी डिएक्सएमको अर्ग्यानिक कफी पिएर जानु त सक्छ नि, सायद त्यो दिन उसलाई ल्याउन सके पनि हामीले ल्याउन नसकेको कारणले गर्दाखेरि हामी फेर स्टार एजेन्ट महिना मर्दाखेरि 10 दिन पनि छैन, यस्तो स्टार एजेन्ट बिचरा स्टार, बिचरा स्टार एजेन्ट नबन्नुहोस् है, म चाहिँ यो भन्छु बिचरा स्टार एजेन्ट बन्यो भने बर्बाद होला, बर्बाद होला। त्यसले गर्दाखेरि बिचरा स्टारबाट मुक्त हुनलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ तपाईँसँग 15 जना मेम्बर अर्थात् तपाईँसँग 15 जना चाहिँ बिजनेस पार्टनर भइसकेको छ भने 15 वटा एसएमएस विकली छुट्याउनुहोस्। 15 वटा एसएमएस चाहिँ 3 कुरा सोध्नुहोस् उहाँलाई, हजुर सर अथवा हजुर म्याम, हजुर सिस्टर, तपाईँ सन्चै हुनुहुन्छ? यदि बोल्न मरिन्छ र मरिन्छ, मरेन, कोही पनि मरेको देखेको छुइनँ 8 वर्षको डिएक्सनमा यो बोल्नेहरू लिडरहरूले मलाई यही भन्छ। त्यसले गर्दाखेरि यो मैले सोध्नुहोस् उहाँले भन्छ, टाउको दुखेछ, टाउको दुखेछ, विराम लागेछ, विराम, डिएक्सनमा आउनु मन पर्दैन, पर्दैन, हरेक कुराहरू उहाँहरूले भनिदिन्छ र त्यहाँदेखि ओके त्यसको सोल्युसन खोलाइदिनुहोस् उसको विचार अनुसार। विचार मान्छेको फेरि विचारलाई हनन गर्नु मिल्दैन, उसले जे विचार प्रकट गर्छ त्यो विचारलाई मात्र फोकस गरेर उसलाई सिचुएसन र सिचुएसन ह्यान्डल गर्न आवश्यकता छ। दोस्रो कुरो, हजुरले नयाँ नयाँ प्लानहरू चाहिँ के गर्दै हुनुहुन्छ?
धेरै कुरा त्यो जो लगन सपन आवश्यकता छैन यो डिएक्सनमा सिर्फ तिनवटा कुराको आवश्यकता छ आफ्नो जेनेरेसनलाई फोकस गर्नको निमित्त सिर्फ त्यसले गर्दाखेरि सेकेन्ड मोड चाहिँ हजुरको नयाँ प्लान चाहिँ के बनाउँदै हुनुहुन्छ त यो विक अब त्यही उहाँले चाहिँ गर्नुहुन्छ त्यो विकमा के गर्दै हुनुहुन्छ त्यत्तिकै बसिया छ कि अल्छी गरिराखेका छ कि आफ्नो जेनेरेसनलाई सँग चाहिँ लाप्पाको खेल्दैछ लडाइँ पो गर्दैछ कि हरेक कुरा ती थाहा हुन्छ त्यसले गर्दाखेरि चाहिँ यो जुन सेकेन्ड वर्ड्सको आवश्यकता छ त्यतिखेरको अवस्थामा तपाईँलाई थाहा हुन्छ उसको प्लान छ कि छैन प्लान छैन भने प्लान गर्नुहोस् भन्ने सिधा प्लान गर्नुहोस् यो विकमा पनि तपाईँसँग दुई चारजना साथीलाई चाहिँ इन्भाइट गर्नुहोस् कोसिस गर्नु नआए पनि नआउँदा के जान्छ राम्रो केही जान्छ इन्भाइट गर्दाखेरि के जान्छ केही पनि गएन फ्रीमा अरूसँग पनि पोकेटले बोलिरहेको छ त्यसले गर्दाखेरि चाहिँ तपाईँ त्यो मान्छे एउटा मेम्बर बन्छ त्यही होइन तपाईँको काम विकली विकली त्यो काम गर्नु भयो भने चार विकमा चारजना मान्छे जोइन हुन्छ चार सय स्टार एजेन्ट क्वालिफाइड हुनुको लागि अरू पनि अलिकति गम्भीर किसिमको कुराहरू बुझाएको मलाई अलिकति चित्त बुझाएको अब मैले चित्त बुझाइदिन्छु सर स्टार एजेन्ट क्वालिफाइड हुनलाई पर्सनल ग्रुप पिबीबाट 200 PB हुनुपर्छ फेरि यसले लेखेन सर मैले यो किन लेख्छ ग्रुप पिबी चाहिन्छ र पर्सनल एक्सपर्ट ग्रुपमा चाहिँ यो 15 जनालाई फोकस गर्दै गयो भने चाहिँ सुतैकै ठाउँमा चाहिँ 200 PB आउँदो रहेछ र आफूले यही 200 PB एक पर्सनल एक्सेप्ट गर्यो भने त क्वालिफाइड स्टार एजेन्ट बन्दो रहेछ यति सजिलो पनि नहुने यति सजिलो काम पनि गर्न नसक्ने हामी अनि बिचारा स्टार एजेन्ट भइएन धेरै स्टार एजेन्टहरू देखेको छु मैले बिचारा स्टार एजेन्ट त्यसले गर्दाखेरि बिचारा स्टार एजेन्टबाट कन्ट्रोल लिनुहोस् त्यसले गर्दाखेरि चाहिँ विकली उसको प्लान यो 15 जनालाई चाहिँ प्लान सोध्नुहोस् उसको प्लान के छ घर जाने प्लान छ कि बिहे गर्ने प्लान छ कि गर्लफ्रेन्डसँग घुम्ने प्लान छ कि रक्सी खाने प्लान छ कि केही प्लान छ त्यही प्लान अनुसार उहाँलाई चाहिँ फोकस गर्नुहोस् नम्बर 3 अब उसको प्लान र विचारलाई प्रकट गरेको बित्तिकै चाहिँ हजुरलाई सपोर्ट मबाट हुने कुराहरू चाहिँ मलाई भन्नु पर्यो है यो पनि कुरा गर्नुहोस् किनकि तपाईँ सिनियर हो इन्जिनियर हो जो साथीलाई पार्टनर बनाउनु ल्याउनु भएको छ त्योभन्दा तपाईँ सिनियर हो भने उहाँलाई सल्लाह र सुझाव दिएको साथै तपाईँले सपोर्ट गर्ने एउटा आशा पनि दिनु पर्यो आशा मात्र होइन तपाईँको यदि सत्यवादी तपाईँ बिजनेसम्यान हो भने तपाईँले फेरि उसले जे चाहेको छ त्यो दिनु पनि पर्छ यदि मलाई 10 PB पुगेन 10 PB के गरेर चाहिँ त्यहाँनिर पुर्याइदिनु पर्ने यदि पिबी ज्यादा भयो के गर्दा हुन्छ उसले सल्लाह दियो भने त्यो सोल्युसन दिने तेस्रो यो महिनामा यो हप्ताभित्रमा मेरो स्यालेरी आउँदैछ जोइन हुनु चाहन्छ उहाँले चाहिँ प्रोडक्ट खानु सुरु गर्ने अरे त्यो सोल्युसन दिने काम चाहिँ लिडरले गर्नुपर्छ त्यसपछि चाहिँ कम्युनिकेसन अवश्य तपाईँले चाहेको कुरामा मैले के सपोर्ट गर्न चाहन्छु त्यो चाहिँ तपाईँले मलाई मसँग मान्नु पर्यो भने सर अर्थात् मिस र म्याम भनेर चाहिँ तपाईँले त्यो तिनवटा कुरा फोकस गर्नुहोस् यो 15 जनालाई अरूलाई होइन बाहिर हिँड्ने बाटो हिँड्नेलाई होइन उद्या पर कहाँ हिँड्ने मान्छेलाई यो तिनवटा कुरा सोध्न आवश्यकता छैन तर तपाईँसँग जब 15 जना जोइन भइसकेको छ ती मान्छेहरूमा त्यसरी फोकस गर्नुहोस् त स्टार क्वालिफाइड स्टार एजेन्ट त कति आउँछन् आउँछन् आज हाम्रो जेनेरेसनमा भन्दै नभने क्वालिफाइड हुन्छ अहिले सिकेको केही पनि सिकाएको केही पनि त्यही हो यो 15 जना जोइन हुँदाखेरि स्टार एजेन्ट हुँदो रहेछ स्टार एजेन्ट भएको यो 15 जनालाई चाहिँ एसएमएस गर्नुपर्छ उहाँहरूको विचार अनुसार उहाँहरूलाई फोकस गरेर अगाडि बढ्नुपर्छ त्यो बढ्दा बढ्दै क्वालिफाइड अटोमेटिक हुन्छ क्वालिफाइड मात्र होइन स्टार एजेन्ट एभबका मान्छेको बोनस साँच्चै महिनामा राम्रोसँग काम गर्ने मान्छेको बोनस 300 भन्दा माथि हुन्छ 300 दिरहमभन्दा माथि हुन्छ म स्टार एजेन्ट हुँदा त 535 दिरहम सुरु पहिलो महिनामा आएको सायद सरहरूको दिरहम छैन होला त्यसले गर्दाखेरि चाहिँ वास्तवमा यो कुराहरू सत्य छ अब लास्टमा रह्यो म के भन्छु भने जे चाहिँ सत्य साँच्चैको बिजनेस हो तर यसमा खेलाँची र हेलचेक्रै गर्ने मान्छेहरू फेल हुँदै जान्छ खेलाँची र हेलचेक्रै गर्ने मान्छेहरू फेल हुँदै जान्छ सिक्ने बेलामा जो हिचकिच्याउँछ जस्तै यस्तो रेस्तो यो कुरा चाहिँ एउटा नर्मल मान्ने दोस्रो कुरो के त भन्दाखेरि चाहिँ जो मान्छे सत्य बोल्दैछ त्यसलाई चाहिँ तितो मान्ने त्यस्तो खालको एउटा इन्भाइरोमेन्टमा आफ्नो जिन्दगी आफ्नो सोचलाई बदलियो भने त्यो मान्छे कहिले पनि सक्सेस हुन सक्छ मैले यो पनि मैले डिएक्सनमा देखेको छु त्यसले गर्दाखेरि चाहिँ हामी जुन काम गर्दैछौँ त्यो कामलाई फोकस गरेर स्ट्रेट जो भन्छ त्यो मान्छे यो डिएक्सनबाट सक्सेस हुन्छ
र त्यसले गर्दाखेरि चाहिँ धेरै कुराहरू मैले यो डिरेक्सनबाट मैले पाइसकेका छु। यो कुरा मलाई विश्वास छ र तपाईँहरूले पनि विश्वासित गर्दाखेरि तपाईँहरूले पाउनुहुन्छ भन्ने कुरा ग्यारेन्टी गर्न चाहन्छु। किन त भन्दाखेरि चाहिँ यो कम्पनीमा धेरै मान्छेको आवश्यकता छैन, म धेरै मान्छे आएको होइन, मैले कसैलाई पनि चिनेको थिइनँ आबुधाबी आउँदा। आबुधाबी आउनुभन्दा पहिले यहाँ डिरेक्सनमा आउनुभन्दा पहिले मलाई देख्नु भएको कोही थियो? कोही थियो? कोही पनि थिएन, मैले चिनेको कोही पनि थिएन यहाँ, म एक्लै आएको। म तारबाट एकजना साथीले जोइन गरेर पठाएको, एकजना साथीले मेम्बर भन्थ्यो पहिले, पहिले त मेम्बर होइन पार्टनर बनाएर पठाएको। आज मेरो थुप्रै जेनेरेसनमा मान्छे जोइन गरेको भइसकेका छन् र यही जेनेरेसनमा मेम्बर जो साथीहरू बनाउँदै बनाउँदै जाँदाखेरि चाहिँ अहिले थुप्रै ठाउँबाट चाहिँ मान्छेहरू सक्सेस हुँदैछन्। कुनै साउदीमा डायमन्ड बन्दैछन्, कुनै दुबईमा डायमन्ड बन्दैछन्, कुनै ओमनमा डायमन्ड बनाउँदैछन्, कुनै इन्डियामा डायमन्ड बन्दैछन्। किन भनेका थाहा छैन, यो निश्चित हुँदैन तपाईँको भविष्य कहाँदेखि कहाँ निर्माण हुन्छ। यो एकदमै एकदमै इमेजिन गर्नु नसक्ने, सोच्नै नसक्ने एउटा बिजनेस प्लेटफर्म हो। एक दिन त्यो बन्छ, तपाईँको सच्चा किसिमको इन्भाइरोमेन्टले तपाईँको जिन्दगीको सोच बदल्यो भने त्यो ठाउँमा पुग्ने एउटा सम्भावित प्लेटफर्म हो लिएको छ। यो जोक छैन, यसमा कुनै पनि क्रिटिसाइज गर्नुपर्ने आवश्यकता छैन, तर डिपली नियरली र एउटा कुरो क्लियरली तपाईँको सोच र रिजन भिजन एउटा क्लियर हुनुपर्छ। तपाईँ केही सफल त्यहीँ रुकिया छ, तपाईँ कहिले पनि फेल हुनु। मलाई हजारौँजना लागेर हजारौँजना शत्रुले मलाई थुते पनि म जीवनमा कहिले पनि फेल हुने मलाई छैन, किनकि मेरो सोच क्लियर छ, मेरो काम गराइ क्लियर छ, मेरो भनाइ क्लियर छ, मेरो गराइ क्लियर छ, मेरो सक्सेस क्लियर छ। डिएक्सएनको रिजन भिजन मैले सबै बुझाएको छु, टुल्स र रुल्स मलाई थाहा छ, डिएक्सएनको टुल्स के हो, डिएक्सएनको रुल्स के हो, त्यो सबै अध्ययन गरेर फ्रीमा पाएको म तपाईँहरूले पनि फ्रीमा पाउँदै हुन्छ कि पैसा तिर्नुभएको छैन। त्यसले गर्दाखेरि चाहिँ आजबाट बिचरा स्टार एजेन्टबाट चाहिँ मुक्त हुनु पऱ्यो। मुक्त हुने कि नहुने देवी सर? मुक्त हुने कि नहुने सेवा सर? मुक्त हुने कि नहुने सर गुरुङ सर? हुने बिचरा स्टार एजेन्ट आउने। बिचरा स्टार एजेन्ट भनेको चाहिँ 15 जोइन गरेर 15 एउटा एसएमएस पनि गर्न नसक्ने त्यो चाहिँ बिचरा स्टार एजेन्ट, र त्यसले चाहिँ बरु डिएक्सएन छोडिदिँदा हुन्छ। अहिलेको जमानामा साँच्चै एसएमएस गर्न पैसा लाग्छ सर? लाग्दैन। सबैलाई सहर कता हुन्छ, कता कुन ठाउँमा अफिस कहाँ छ, के पाउँछ, कुन कुन प्रडक्ट है लिस्ट, तपाईँले मलाई एउटा सिएसएस बनाइदिनु पऱ्यो, मलाई अनलाइनमा जोइन गर्नु पऱ्यो, आइडी नम्बर, इन्टरनेसनल आइडी नम्बर, कहाँ कहाँ फरवर्ड गर्नु पऱ्यो, सबै यहीँबाट भइरहेको। पैसा लाग्यो? लाग्यो? तपाईँहरूलाई लाग्छ सर? लाग्दैन। कसैलाई पनि लाग्दैन, तपाईँहरूलाई पनि लाग्दैन। यति राम्रो यति सजिलो बिजनेस गर्न पाउँदाखेरि अझै फेरि अर्को घुडेर हिँड्ने, अझै खैनीको व्यापार खोजेर हिँड्ने, अझै नराम्रो व्यापारहरू खोजेर हिँड्ने, त्यसले गर्दाखेरि यो सत्य छ। यति सजिलो तरिकाले चाहिँ मान्छेलाई फोकस गर्नु मिल्दाखेरि पनि तपाईँ स्टार एजेन्ट क्वालिफाइड हुन बिचरा आउनुभयो भने कहिलेदेखि जिन्दगी सुध्रिने दिएको छ, कहिले सुधार्ने अर्काको जिन्दगी। मैले हाम्रो सरलाई, हाम्रो दिदीहरूलाई, हाम्रो बहिनीहरूलाई सबलाई भविष्य सुनिश्चित गर्नुपर्छ भनेर डिएक्सएनमा जोइन गरेको छु। मैले यो कुरा गरिनँ भने मैले कहिलेसम्म उहाँहरूको भविष्य सुधार्ने, कहिलेसम्म सुनिश्चित गर्ने? यो कुरा मैले आज तपाईँहरूको माझ नबताएको थिएँ भने सायद तपाईँहरूलाई थाहा हो। त्यसले गर्दाखेरि आफ्नो जेनेरेसनमा आएको मान्छेहरूको देउताबाट गड बराबर मान्नुहोस्। तपाईँसँगै काम गर्ने हो, तपाईँले जति अधिकार पाएको छ, जति माया पाउनुपर्छ त्यति माया उनले पनि पाउँछ, र त्यति माया तपाईँले पनि गर्नुपर्छ। यो कुरा सम्झ्दै तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू सक्सेस हुनुहुन्छ, राम्रो राइट वेमा हुनुहुन्छ, तपाईँहरूको बाटो काहीँ पनि अनक्लियर छैन, क्लियर छ भन्दै म यो स्टेजबाट आज बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद। गुड मर्निङ। एउटा कहानी सुन्नुभएको थियो भने वास्तवमा जो अलिकति एजुकेटेड हुन्छ, धेरै एक्सपिरियन्स भएको व्यक्ति हुन्छ, उसले उसै हिसाबले चाहिँ इन्फर्मेसनहरू सेयर गर्ने गर्नुहुन्छ कि राम्रो इन्फर्मेसन सेयर गरेर जानुभयो। अब समय पहिले पनि लगभग मेरो काट्नु लागे जस्तो छ है, त मैले बार बार अनुरोध गरेको थिएँ, बार बार अफर मैले दिइराखेको थिएँ,